अहिले नेपालको जेलमा नि 40% त फेक मुद्दाहरूका अपराधीहरू जेलभित्र छन्। मान्छेलाई मर्ने अवस्था हुन्जेलसम्म कुर्ता कुर्ता गरेर चाहिँ हो भन्न लगाएर अदालतमा लिएर आउने, अदालतमा पनि त्यसैलाई फैसला गरिदिने, यसबाट मुक्त नहुन्जेलसम्म निमुखा जनताहरूले न्याय पाउँदैन। त्यो गाडी उहाँको नाममा थियो, त्यो गाडी जुन किन्दै गरिएको थियो उहाँको नाममा एलसी खोलेको हो, उहाँको नाममा गाडीको बिल इत्यादि बनेको छ, गाडी उहाँको होइन, घर उहाँको होइन, उहाँको नाममा गाडीको बिल बुक छैन, उहाँको नाममा एलसी खोलिएको छैन, गाडी जुन बुक भएको थियो उहाँको नाममा होइन, गाडी उहाँले एक दिन पनि चढाएको छैन, गाडी सोरुमबाटै लुटेर लगियो, गाडी सोरुमबाट प्रहरीले लुट्यो, हो कि होइन? घरमा किन राखेको, सहकारीमा राख, हाम्रो नेताले पूर्व गृहमन्त्रीले खाइदिन्थ्यो, कति राम्रो हुन्थ्यो, हामीलाई पनि भागिदिन्थ्यो भनेको हो कि के हो? ऐयासी भनेको के हो? महल इत्यादि भन्छ, महल भगवान् कृष्णको दरबार द्वारिकापुर धाम सुनै सुनको थियो त, अनि पशुपतिका चार ढोका चाँदीका चाँदी नै चाँदीको ढोका छ त, सकिन्छ भने त सुनै सुनको बनाउने हो, घर सुनको बनाउने हो, ढोका सुनको बनाउने हो, मन्दिर सुनको बनाउने हो, लगाएको छ एउटा सामान्य सेतो कपडा होइन, सबै त्यसो छ। बुद्ध दर्शनभित्र उहाँले अर्को धारा सुरु गरेको हो, बुद्ध धर्मभित्र उहाँले अर्को एउटा सम्प्रदाय सुरु गरेको, जसरी हिन्दू धर्मभित्र प्रणामी शैव तपाईँको चाहिँ रामा नुजनहरूको होइन रामानन्दीहरूको छ नि, यस्तै उहाँको अर्को एउटा सिरा सुरु भयो बुद्ध दर्शनभित्र। अनाध्यात्मिक, अनाचारी, यो खालको अधार्मिक गतिविधिहरू चाहिँ हुन दिनु हुँदैन। अनुसन्धान प्रहरीले गरेपछि ओहो साँच्चै अनुसन्धान गर्यो, सबैलाई बराबरी गर्यो, सबैलाई हत्कडी लगायो, सबैलाई पत्रकार सम्मेलन गर्यो भन्ने देखिनु पर्यो। सञ्चारकर्मीहरूले अलिकति पनि टेस्ट नगरिकन अल्छी पत्रकारहरूले जनतालाई भ्रम फैँचाएको हो, यो साथको भ्रामक समाचार सञ्चारकर्मीहरूले अलिकति पनि टेस्ट नगरिकन अल्छी पत्रकारहरूले जनतालाई भ्रम फैँचाएको हो, यो के गर्नु हो पत्रकार? सिबिआईले पत्रकार सुन्न त्यही त भन्दैछु त, अनि पत्रकारले त्यही लेखिहाल्ने, त्यही भनिहाल्ने, क्रस चेक हुँदैन, भेरिफाई हुँदैन, उसले चाहिँ पत्रकार सम्मेलन गर्ने गलत समाचार दिएर, त्यो गाडी उहाँको हो, त्यो गाडी उहाँको नाममा थियो, त्यो गाडी जुन किन्दै गरिएको थियो उहाँको नाममा एलसी खोलेको हो, उहाँको नाममा गाडीको बिल इत्यादि बनेको छ, अनि झुटको हद राज्यको संयन्त्र प्रयोग गरेर जे गर्यो, पत्रकार भनेको नि महाभारतमा सञ्जयले अगाडि टिभी देखिन्थ्यो नि त्यो बेला पनि होइन, अगाडि टिभीमा हेरेर यहाँ यस्तो सञ्जय उवाच भनेर फलानाले अब फलानालाई बाण हान्दैछ, यसो गर्दैछ, यति यति मान्छे छन् भनेर जे देख्यो त्यही भन्ने होइन कि पत्रकार, पत्रकारले चाहिँ सेन्स प्रयोग गरेर ब्यालेन्स गर्नका लागि त्यसको विरोधीलाई पनि सोधेर राख्ने हो नि त, होइन र? सञ्जय उवाच होइन पत्रकारिता, सञ्जयले जे देख्यो त्यही भने जस्तो मात्रै होइन, त्यसमा के हो त भनेर तथ्य पनि ल्याउने, तथ्य के हो भने गाडी उहाँको होइन, घर उहाँको होइन, उहाँको नाममा गाडीको बिल बुक छैन, उहाँको नाममा एलसी खोलिएको छैन, गाडी जुन बुक भएको थियो उहाँको नाममा होइन, गाडी उहाँले एक दिन पनि चढाएको छैन, गाडी सोरुमबाटै लुटेर लगियो, गाडी सोरुमबाट प्रहरीले लुट्यो, हो कि होइन? जसको नामै छैन, अब स्वागत नेपाल एक दिन कसैको घरमा गएर बस्यो त्यो घरै मेरो भन्ने प्रहरीले, अनि प्रहरीले भन्ने कि पैसा घरमा किन राखेको, सहकारीमा राख, हाम्रो नेताले पूर्व गृहमन्त्रीले खाइदिन्थ्यो, कति राम्रो हुन्थ्यो, हामीलाई पनि भागिदिन्थ्यो भनेको हो कि के हो? यसो भएको हुनाले अब ऐयासी जीवन हेर्नु है त, लगाएको छ एउटा सामान्य सेतो कपडा होइन, सबै त्यसो छ। ऐयासी भनेको के हो? महल इत्यादि भन्छ, महल भगवान् कृष्णको दरबार द्वारिकापुर धाम सुनै सुनको थियो त, बाबा विश्वकर्मा ऋषिले संसारको पहिलो इन्जिनियर, युनिभर्सकै पहिलो इन्जिनियर विश्वकर्मा ऋषिले बनाएको दरबार, इन्द्रको दरबार सुनै सुनको थियो त होइन, अनि पशुपतिका
चार ढोका चाँदी का चाँदी नहीं चाँदी को ढोका छ त सकिन्छ भने त सुनै सुनको बनाउने हो घर सुनको बनाउने हो ढोका सुनको बनाउने हो मन्दिर सुनको बनाउने हो स्वर्णमय लंका भन्छ हैन अति गर्वण रावण अति रूपेण वैशिता त्यसकारण अति चाहिँ गर्नु हुँदैन अनि अय्यासी भनेको के हो के मान्छेले अनि अर्को कुरा भनेको सुन्दै थिए यो के रे जिम सिम इत्यादि के भनेर त्यो तस्विरमा पनि देख्यौँ हामीले होइन त्यही त जिम छ जिमल छ पहिलो कुरा बुद्ध दर्शन कराँतेको विश्वको पहिलो विकसित भएको दर्शन हो बुद्ध धर्मगुरुहरूले आफ्ना शिष्यहरूलाई तपाईँलाई जापानिजहरूको कोरियनहरूको चाइनिजहरूको थाहा छ होला आफ्ना चेलाचेलीलाई गुरुहरूले कराँते सिकाउने हो एक नम्बरमा त्यो योग हो हेर्नु अनि बाइसेप ट्राइसेप इन्द्र तपाईँको चाहिँ अर्जुनको देख्नु भएको छैन हनुमानको देख्नु भएको छैन ट्राइसेप कस्तो छ धर्म मान्नेले जिम गर्ने हो धर्म मान्नेले योग गर्ने हो योग गर्नेले चिन अप पुसअप सेटअप रनिङ स्विमिङ सारा गरेर स्वस्थ हुने हो धर्म मान्नेले यो गर्ने हो नमान्ने गाजा खाने कुनै के गर्ने स्न्याक्स खाने कमिसन खाने रातभरि सुत्ने सरी तपाईँको रातभरि चाहिँ जागा बस्ने बिहान 10 बजेसम्म सुत्ने मोबाइलमा हल्लेको हल्लै गर्ने त्यहाँ हेरे हेरे गर्ने यस्ता चाहिँ पापीहरूले गर्ने धर्म हुने मान्छेले जिम गर्ने स्विमिङ गर्ने पुसअप सेटअप रनिङ स्विमिङ सारा गर्ने कराँते सिक्ने योग हो यो योगको एउटा दर्शन कराँते हो हेर्नु त्यो थाहै छैन मान्छेलाई बुद्ध दर्शनमा योग त तपाईँको चाहिँ भयङ्कर ठुलो कुरा हो तपाईँले एउटा कुरा राममाधव बङ्गन त बुद्धिस्टै होइन अरे भिक्षुहरूले पनि भनिरहेको छ उनी त बुद्ध धर्मलाई सिद्ध्याउन आएका हुन् म के हो भन्ने कुरा मलाई अरूले भनेर हुने होइन के भन्नुहुन्छ जस्तो तपाईँको भित्र मनमा म चाहिँ क्रिस्चियन धर्म मान्छु भन्ने लागिरहेको छ विश्वास छ भने तपाईँलाई म इस्लाममा विश्वास गर्छु भन्ने लागेको छ भने म बुद्ध धर्ममा विश्वास गर्छु भन्ने लागेको छ भने त्यो अरूले यो होइन भनेर भन्लान् होइन तर मैले अघि नै भनेको थिएँ 5 वर्ष अगाडि पनि भनेको थिएँ बुद्ध दर्शनभित्र उहाँले अर्को धारा सुरु गरेको हो बुद्ध धर्मभित्र उहाँले अर्को एउटा सम्प्रदाय सुरु गरेको जसरी हिन्दू धर्मभित्र प्रणामी शैव तपाईँको चाहिँ रामा नुजनहरूको होइन रामानन्दीहरूको छ नि यस्तै उहाँको अर्को एउटा सिरा सुरु भयो बुद्ध दर्शनभित्र यसो भएको हुनाले अरूले त बुद्ध धर्म होइन भनेर भन्नुहुन्छ त्यसमा समस्या भएन म चाहिँ के ठान्छु भने धर्म मान्ने मान्छे चाहिँ धर्म नमान्ने भन्दा राम्रो हो म यति जान्दछु जुनसुकै धर्म मानोस् उसले धर्म मान्छ भने चाहिँ म धर्म मान्ने मान्छेलाई चाहिँ मान्छु धर्म नमान्नेको चाहिँ म फेरि खेदो पाइलो नै गर्छु धर्म नमान्नेवालालाई चाहिँ तपाईँको अनाध्यात्मिक र नास्तिकहरूलाई चाहिँ म विरोधै गर्छु जहिले पनि गुम्बाहरू प्रहरीको संरक्षणमा हुने गुरु बन्धनमाथि प्रहरीद्वारा नै आक्रमण हुने भनेपछि यसलाई व्याख्या गर्न सकिन्छ होइन अमेरिकी लबीका गुम्बाहरूको संरक्षण नेपाल प्रहरीले गरेको छ र यो जम्मामा तपाईँको चिन टुक्र्याउने योजनासँग पनि सम्बन्धित छ र चिन टुक्र्याउन दिन नहुने पक्षमा हाम्रो चाहिँ रामबहादुर बमजनज्यूको सम्प्रदाय विश्वास राख्छ भन्ने मैले बुझेको छु र चिन टुक्र्याउने पक्षमा रहेको तिब्बती खेमाका गुम्बाहरूको जो नेतृत्व पङ्क्ति छ र नेपालमा अलिअलि त्यो नेतृत्व पङ्क्तिको नाम खुलासा गर्नुहुन्छ होइन दलाई लामाज्यूहरूको नेपालका उहाँ त आउटमोस्ट फिगर भएर त्यसको हिडेन नेपालका चाहिँ आधा दर्जन मधेस केन्द्रीय नेताहरूले इन्डियाको एउटा होटलमा गएर भेटे नि अब बुझ्नुहुन्छ यसको सम्बन्ध कहाँ छ भन्ने कुरो त्यसो भएको हुनाले यो अत्यन्त संवेदनशील विषय छ तर एउटै कुरो यति हो कि अनाध्यात्मिक अनाचारी यो खालको अधार्मिक
गतिविधिहरु चाहिँ हुन दिनु हुँदैन अनुसन्धान प्रहरीले गरेपछि ओहो साच्चै अनुसन्धान गर्यो सबैलाई बराबरी गर्यो सबैलाई हतकडी लगायो सबैलाई पत्रकार सम्मेलन गर्यो भन्ने देखिनु पर्यो गुरुहरु अरु सर्वसाधारण तपाई हामी जस्ता मान्छेलाई चाहिँ अदालतले प्रमाणितै नगरिकन ल्याएर हतकडी लगाइदिने मान्छेलाई मर्ने अवस्था हुन्जेलसम्म कुर्ता कुर्ता गरेर चाहिँ हो भन्न लगाएर ओखलढुङ्गाको केस जस्तो अदालतमा लिएर आउने अदालतमा पनि त्यसैलाई फैसला गरिदिने यसबाट मुक्त नहुन्जेलसम्म निमुखा जनताहरूले न्याय पाउँदैन अहिले नेपालको जेलमा नि 40% त फेक मुद्दाहरूका अपराधीहरू जेलभित्र छन् आम अ लयर आई डु हेभ अल अफ दोज फ्याक्ट्स फिगर्स एन्ड डेटा हेर्नु 40% त त्यस्ता मुद्दाहरू छन् झुठा मुद्दामा फसाइएका र शक्तिवालाले प्रहरीले फसाएका मान्छेहरू छन् आफै गाजा किन्न आउँछु भनेर गाजा किन्न गएर अनि त्यो किन्न जानेलाई पनि जेलमा हाल्नु पर्थ्यो नि त किन्न जाने चाहिँ प्रहरी हुने प्रहरी हुने सुधार्नु पर्यो नि भाइ किन्छु नि भन्दै गरेर यसरी फसाउन पाइन्छ हुँदैन यस्तो यो गलत कुरा ऊ कुलतमा गएको छ जागिर छैन तपाईँको नेपालबाट चाहिँ बेचिदिन्छ सरकारले नै विदेशलाई बाकसमा भरेर आउँछ मरेको लास्टमा पनि ट्याक्स उठाएर खान्छ सरकार हेर्नु एयरपोर्टमा ट्याक्स लिन्छ नि त्यसको पनि पैसा उठाएर खान्छ त्यो अवस्थामा पुगेको एउटा युवा के भेटेर खाएर चाहिँ हिँडिरहेछ म किन्न आउँछु भन्छ अनि उसैलाई फसाएर जेल हालिदिन्छ सुधार पो गर्नुपर्छ त राज्यले होइन र हाम्रो छोराछोरी होइन राज्यका लागि नागरिक भनेको युवाहरू भनेको छोराछोरीलाई फसाउँदै जेल हाल्दै गरिरहेछ यो त सामान्य कुरा हो यस्ता कयौँ छन् नेताहरूले फसाएका त छन् त्यसो भएको हुनाले यसलाई चाहिँ साँच्चै सतही ढङ्गले हेर्नु हुँदैन वस्तुको ढङ्गले हेरौँ भन्न चाहन्छु अनुसन्धान राम्रोसँग हुनुपर्छ अनुसन्धान होस् तर त्यो स्पष्ट वस्तुनिष्ठ हिसाबले हुन सकोस् भन्ने मेरो चाहना छ सबैलाई धन्यवाद